माध्यमिक शिक्षा परीक्षा एसई आजदेखि काठमाडौँमा 36,000, मनाङमा 29 परीक्षार्थी। प्रतिनिधि सभा विघटनलाई गलत नभन्नु भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। मोहन वैद्य, बाबुराम भट्टराई र नेत्र विक्रमचन्द विप्लवलाई ढिलो नगरी पुनः एकतामा आउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नो भाग त्याग गरेर भए पनि गठबन्धन बचाउनु पर्ने प्रचण्डको भनाई। वैदेशिक ऋण, जनप्रतिनिधि पाल्न र गाडी किन्न खर्च भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको दाबी। पोखराबाट कंग्रेसको उपमेयरमा मात्रै सिफारिस, मेयर आकांक्षीको नाम प्रदेशमै रोकियो। नेकपा एमालेका प्रदेश सांसद कृष्ण थापा र राजीव पहाडीलाई उम्मेद्वार बन्न रोक, सुवेदीलाई भने छुट। माओवादी केन्द्रबाट जितपुर सिमराको मेयरमा राजन पौडेलको नाम सिफारिस। 753 स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना। अहिलेसम्म 1,19,00,000 मतपत्र छापियो। ढुवानीको जिम्मा नेपाली सेनालाई। WHO का महानिर्देशक टेड्रोस काठमाडौँ आइपुगे। काठमाडौँमा को कसलाई भेट्दैछन् त महानिर्देशकले यसको बारेमा पुरै जानकारी। नेपाली उत्पादन चीन निर्यात गर्न सघाउने चिनिया राजदूत हौ याङछीको भनाई। इलाममा विप्लव नेतृत्वको नेकपाले घोषणा गर्यो उम्मेद्वार। अक्सिजन प्लान्ट विस्फोटमा ज्यान गुमाउनेको संख्या 2 पुग्यो। विदेश डाइभर्ट हुने जहाज अब भैरहवामा अवतरण। जजिराले हप्ताको 3 दिन उडान गर्ने। आगामी वैशाख 11 गतेदेखि ठेकेदारहरूले निर्माणको काम रोक्ने। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन पठाउन जेठको 30 गतेसम्मको समय। गोदावरीको सडकमा भ्रष्टाचार, तत्कालीन प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध मुद्दा। नायिका केकी अधिकारीले प्रेमी रोहितसँग गरिन् विवाह। शेयर बजार सामान्य बढ्यो। 1,62 रुपैयाँको शेयर कारोबार। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्न अभावको सङ्कट आउन थालेको विश्व बैंकको भनाई। युक्रेनको मारियोपोल सहर कब्जामा लिएको रुसको दाबी। राष्ट्रपति पुटिनद्वारा सेनालाई बधाई। अदालतबाट पुनर्बहाली भएका सदस्यलाई राखेप बोर्ड बैठकमा बोलाइएन। र समाचार पार्टी हेल्थ टिप्समा कपाल झर्ने कारणको विषयमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल वैशाखको 9 गते शुक्रबार, ईस्वी सम्वत सन् 2022 अप्रिलको 22 तारिक वैशाख कृष्ण षष्ठी तिथि। आज विश्व पृथ्वी दिवस एसई 2078 आजदेखि प्रारम्भ हुँदैछ र आज एसई दिने परीक्षार्थीले अंग्रेजी विषयको परीक्षा दिँदैछन्। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ एसई सुरु भएको प्रसङ्गबाट। माध्यमिक शिक्षा परीक्षा एसई आजबाट सुरु भएको छ। कोरोना महामारीका कारण शैक्षिक वर्ष 2076 र 77 आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेको राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष भने भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गर्न लागेको हो। एसईमा सबैभन्दा बढी काठमाडौँबाट 36,000 र सबैभन्दा कम मनाङबाट 29 जना विद्यार्थी सहभागी हुने एसई परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी दिनुभयो। बोर्डले 2007 परीक्षा केन्द्र र 1 उपकेन्द्रबाट परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। बोर्डले यो वर्ष नवलपुर जिल्लामा 1 उपकेन्द्र तोकेको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार 2078 को एसईमा कुल 5,14,760 परीक्षार्थी सहभागी हुने बताइएको छ। यो वर्ष परीक्षामा नियमित तर्फ 4,88,742, प्राविधिक तर्फ 14,564 र ग्रेड वृद्धि तर्फ 11,454 परीक्षार्थी एसईमा सहभागी हुने बोर्डले जनाएको छ। सामान्य तर्फ 11,615 विद्यालय र प्राविधिक तर्फ 279 विद्यालयका विद्यार्थीहरू यो वर्ष एसईमा सहभागी हुने बताइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई गलत नभन्न आग्रह गर्नुभएको छ। केन्द्रीय सल्लाहकार परिषदको बैठकमा सम्बोधन गर्दै उहाँले विघटन जायज भएकाले भुलचुकले पनि त्यस्तो नभन्न निर्देशन दिनुभयो। केही साथीहरू मौका पाउन साथ प्रतिनिधि सभा विघटन गलतै थियो भन्ने गर्नुभएको छ। यस्ता खालका गलत कुरा सल्लाहकार परिषदका कोही पनि कमरेडले भुलचुकले पनि नबोल्न आग्रह छ। विघटन बिल्कुल जायज थियो, त्यही कारण आज एमाले यहाँ छ, उहाँको भनाइ छ। एमालेका नेता भीम रावल घनश्याम भुसालहरूले प्रतिनिधि सभा विघटन गलत भएको सार्वजनिक रूपमै बताउँदै आएका छन्। ओलीले एमाले र माओवादी केन्द्र बीचको एकता आफ्नो चाहनामा भएको दाबी समेत गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहकर्मीहरू मोहन वैद्य, बाबुराम भट्टराई र नेत्र विक्रमचन्द विप्लवलाई पुनः एकतामा आउन आग्रह गर्नुभएको छ। कैलालीमा आयोजित कार्यक्रममा उहाँले वैद्य, विप्लव र बाबुराम एकतामा नआए उनीहरूको पार्टी बाँकी नरहने दाबी गर्नुभएको छ। ढिलो नगरी, अब बिल्कुल ढिलो नगरी म वैद्यजी र वैद्यजीसँग रहनुभएका कमरेडहरू, विप्लवजी र विप्लवजीसँग रहनुभएका कमरेडहरू, बाबुराम र बाबुरामसँग रहनुभएका कमरेडहरूलाई अविलम्ब ध्रुवीकरणमा आउन र सुदूरपश्चिमका जनताबाट सिक्न अपिल गर्न चाहन्छु उहाँले भन्नुभयो। प्रचण्डले अघि भन्नुभयो, यदि उहाँहरूले ढिलो गर्नुभयो भने उहाँहरू व्यक्ति मात्रै रहनुहुनेछ, उहाँहरूसँग कुनै संस्था रहने छैन। त्यो भनेको उहाँहरूका लागि पनि दुःखद स्थिति हो, उहाँको भनाइ छ। प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्ति परास्त गरेपछि फेरि वाम एकता हुने दाबी समेत गर्नुभएको छ। यसअघिको एकता ओलीले नै टिक्न नदिएको प्रचण्डको आरोप रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरू बीच गठबन्धन जसरी पनि बचाउनु पर्ने बताउनुभयो। कैलालीमा आयोजित पार्टीको कार्यक्रममा उहाँले आवश्यक परेको ठाउँमा तालमेलका लागि लचक हुन कार्यकर्तालाई निर्देशन दिनुभयो। जरुरी पर्छ भने अलिकति लचक भएर पनि आफ्नो भाग त्याग गरेर भए पनि गठबन्धन बचाउनुपर्छ, उहाँको भनाइ छ। उहाँले सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल हुन नदिने अनेक षड्यन्त्र भएको र आफूले असफल पारेको दाबी गर्नुभयो। हिजो बेलुकासम्म पनि गठबन्धन टुटाउन अनेक षड्यन्त्र भई प्रचण्डले भन्नुभयो, महानगर उपमहानगरसम्म गठबन्धन नहोस् र फेरि प्रतिगमन गर्न पाइयोस् भन्ने षड्यन्त्र गरे। त्यो असफल भएपछि प्रतिक्रियावादीहरू विक्षिप्त भएका छन्, उहाँको भनाइ छ। तालमेलका लागि आफूले धेरै मेहनत गरेको पनि प्रचण्डले जानकारी गराउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले वैदेशिक ऋणको ठूलो हिस्सा जनप्रतिनिधि पाल्न र उनीहरूलाई गाडी किन्न खर्च हुँदा ऋणको भार बढेको बताउनुभयो। पार्टीले बुटवलमा गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले 2074 सालको स्थानीय चुनाव हुँदासम्म 8 खर्ब रहेको वैदेशिक ऋण 3 तहका सरकारका मन्त्री र जनप्रतिनिधिलाई तलब भत्ता र गाडी किन्न खर्च हुँदा 5 वर्षमा दोब्बर भन्दा धेरै 17 खर्ब नाघेको बताउनुभयो। अघिल्लो स्थानीय तहको चुनाव हुँदा वैदेशिक ऋण 8 खर्ब थियो, अहिले 17 खर्ब पुग्यो। लिङदेनले भन्नुभयो, जनप्रतिनिधि पाल्न र गाडी किन्न यति धेरै ऋण लिएर करको दर र दायरा पनि बढाएर जनताले के पाए, उहाँको प्रश्न छ। अध्यक्ष लिङदेनले यही क्रम जारी रहे देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न सक्ने तर्क गर्नुभयो। भ्रष्टाचार मुलुकको मुख्य समस्या रहेको औल्याउँदै लिङदेनले आफ्नो पार्टीले जित्ने स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने दाबी समेत गर्नुभएको छ। पोखरा महानगरपालिका मेयरका लागि सिफारिस 18 जनाको नाम नेपाली कङ्ग्रेसको गण्डकी प्रदेश समितिले रोकिदिएको छ। प्रदेश समितिको बैठकले मेयरको नाम थाँती राख्दै उपप्रमुखको आकाङ्क्षीको नाम मात्र सिफारिस गरेको प्रचार विभाग प्रमुख रमेश पौडेलले जानकारी दिनुभयो। मेयर पदका आकाङ्क्षीको नाम प्रदेशले पठाउन छोड्यो। मेयर नपाउने भएपछि यहाँबाट सिफारिस पनि नगर्ने निष्कर्ष निस्कियो। पौडेलले भन्नुभयो, उपप्रमुखमा भने महानगर कमिटीले पठाएको नाम जस्ताको त्यस्तै पठाएका छौं। पोखरा महानगरपालिकाको उपप्रमुख सिफारिस हुनेमा माया बराल कार्की, लक्ष्मी पाण्डे छेत्री, आनन्दी राणा कार्की, रङ्गिला आचार्य, टीका कुमारी गुरुङ, दीपक मल्ल, मिलन थापा, चिनु गुरुङ, गोविन्द नेपाली र शिव केसी रहनु भएको छ। सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच स्थानीय चुनावमा पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार एकीकृत समाजवादीले पाउने सहमति भएको जनाइएको छ।
नेकपा एमाले प्रदेशसभा सदस्यहरूलाई स्थानीय तहको उम्मेद्वार नबनाउने निर्णय गरेको छ। बालकोटमा बसेको सचिवालय बैठकले सिफारिस भएर आएका प्रदेशसभा सदस्यहरूलाई उम्मेद्वार नबनाउने निर्णय गरेको हो। यसबारे धेरै कुरा भएन, प्रदेश सांसदलाई उम्मेद्वार नबनाउने भन्ने भयो। एक नेताले भन्नुभयो, एमालेको यो निर्णयपछि पोखरा महानगरपालिकाको मेयरमा दाबी गर्नुभएका कृष्ण थापा र राजीव पहाडी उम्मेद्वार बन्न नपाउने हुनुभएको छ। महानगरको मेयरका लागि थापा र पहाडी सहित 12 जनाको नाम सिफारिस भएको छ। पोखरा सहित 6 महानगर र 11 उपमहानगरपालिकाको मेयरका लागि सिफारिस भएको नाम सचिवालय बैठकमा प्रस्तुत भएको छ। सिफारिस भएका नाम प्रस्तुत गर्ने क्रममै प्रदेशसभा सदस्यहरूलाई उम्मेद्वार नबनाउने सहमति जुटेको ती नेताले बताउनुभयो। तर भरतपुर महानगरपालिकाको मेयरमा उम्मेद्वार बन्नुभएका विजय सुवेदी बारे भने यो निर्णय लागू हुने छैन। सुवेदी महानगरको उम्मेद्वार बन्ने भएपछि बिहीबार नै बागमती प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको छ। त्यहाँ फरक परिस्थिति हो, त्यसैले सिफारिस भएकै उम्मेद्वार कायम रहन्छन्। बैठकमा सहभागी एक नेताले भन्नुभयो, सुवेदीलाई मेयर बनाउन महानगर कमिटीको सर्वसम्मतले सिफारिस गरेको थियो, उहाँको भनाइरहेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको मेयर उम्मेद्वारमा माओवादी केन्द्रको तर्फबाट नेता राजन पौडेलको नाम सिफारिस भएको छ। माओवादी केन्द्रको उपमहानगर कमिटीले नगर प्रमुखमा पौडेलको नाम सिफारिस गरेको हो। पार्टीको केन्द्रीय कमिटीलाई समेत उपमहानगर कमिटीले गरेको निर्णयको बारेमा जानकारी गराएको माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्रका जितपुर सिमरा नगर कमिटी अध्यक्ष प्रेम बरालले नगर प्रमुखमा पौडेलको मात्रै नाम सिफारिस गरिएको जानकारी दिनुभयो। वैशाख 4 गते उपमहानगर कमिटीको बैठक बसेका थियौं। नगर प्रमुखको नाम सिफारिस गर्ने बारे छलफल भएको थियो। उहाँले भन्नुभयो, 80 जना नगर कमिटी सदस्य मध्ये 58 जना आउनु भएको थियो। 1 जना बाहेक सबैले राजनजीकै नाम लिनुभयो। उहाँको नाम सिफारिस गरेर जिल्ला र प्रदेश इन्चार्जलाई पठाइसकेका छौं, उहाँको भनाइ छ। माओवादी केन्द्रमा उपमहानगर कमिटीले पठाएको नाम जिल्ला समन्वय समितिले प्रदेश कमिटीमा सिफारिस गर्ने प्रावधान रहेको बताइएको छ। निर्वाचन आयोगले 753वटै स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना गरेको छ। वैशाखको 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर आयोगले बिहीबार देशभरका 753वटै स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको हो। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले सदरमुकाम बाहेकका ठाउँमा गाउँपालिका र नगरपालिकाको कार्यालय नजिकै निर्वाचन अधिकृतको कार्यालयको स्थापना गरिएको बताउनुभयो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि उम्मेद्वारको मनोनयनदेखि निर्वाचित भएको घोषणा समेत त्यही कार्यालयले गर्ने बताउनुभयो। काठमाडौँमा राष्ट्रिय सभागृहमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको जनाइएको छ। आगामी वैशाख 30 गते हुने पालिका चुनावका लागि निर्वाचन आयोगले अहिलेसम्म 1,19,00,000 थान मतपत्र छापिसकेको जनाएको छ। बिहीबारसम्म 53 जिल्लाका लागि 1,19,00,000 मतपत्र छापिसकिएको आयोगले जनाएको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गरिरहेको छ। सुरुमा दुर्गम जिल्लाका लागि मतपत्र छापेर ढुवानी गरिने र त्यसपछि सुगम जिल्लाका लागि मतपत्र छपाई हुने आयोगले जनाएको छ। यसैबीच मतपत्र ढुवानी गर्दा नेपाली सेनाले सुरक्षा दिने भएको छ। चुनावका अरू सामग्री गृह मन्त्रालयसँग समन्वय गरेर नेपाल प्रहरीको सुरक्षामा जिल्ला जिल्लामा पठाइने काम भइरहेको, तर मतपत्र भने सेनाको सुरक्षामा ढुवानी हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। मतपत्र र अन्य चुनावी सामग्री कहाँ पुग्यो भनेर जीपीएसबाट अनुगमन गर्ने काम भइरहेको पनि उहाँले बताउनुभयो। दुर्गम जिल्लामा हेलिकप्टरबाटै मतपत्रको ढुवानी हुनेछ। पालिका चुनावमा 1,77,33,000 जना मतदाता भए पनि आयोगले जगेडासहित 1,94,00,000 थान मतपत्र छाप्ने जनाएको छ। नेपालको 3 दिने भ्रमणमा काठमाडौँ आइपुग्नुभएका विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयससले भेटघाटलाई तीव्र बनाउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको औपचारिक निमन्त्रणामा भ्रमणमा आउनुभएका गेब्रेयससले बिहीबार विभागीय मन्त्रीहरू र राष्ट्रिय सभाका अध्यक्षसँग भेटघाट गर्नुभयो। परराष्ट्र मन्त्रालयका अनुसार महानिर्देशक डाक्टर गेब्रेयससले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडासँगको भेटमा नेपाल र WHO को सहकार्यलाई
थप बलियो बनाउने र कोरोना भ्याक्सिन सहयोग गर्ने विषयमा छलफल गरेको बताइएको छ। त्यसपछि परराष्ट्र मन्त्री नारायण खड्कासँग भेट गर्नुभएको छ। भेटमा परराष्ट्र मन्त्री खड्काले WHO ले नेपाललाई कोरोना महामारी त्यसको भ्याक्सिन उपलब्ध गराएर गरेको सहयोगको सराहना गर्नुभयो। मन्त्री खड्काले दशकौंदेखिको सहकार्य र सार्वजनिक स्वास्थ्य सङ्कट समाधानका लागि विभिन्न समयमा गरेको भ्याक्सिन र प्राविधिक लगायत सहयोगका लागि पनि धन्यवाद व्यक्त गर्नुभयो। त्यस्तै महानिर्देशक गेब्रेयसले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग पनि भेट गर्नुभयो। अध्यक्ष तिमिल सिन्हाले पनि WHO ले नेपालको स्वास्थ्य क्षेत्रमा गरेको सहयोगको प्रशंसा समेत गर्नुभयो। उहाँले कोरोना महामारी लगायत स्वास्थ्य समस्या समाधानका लागि हुने सहयोग निरन्तर रहने विश्वास समेत व्यक्त गर्नुभयो। भेटपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महानिर्देशक गेब्रेयससको भ्रमण टोलीका लागि रात्रि भोजको समेत आयोजना गरेको थियो। नेपालका लागि चिनिया राजदूत हौ ऐन्चीले नेपाली उत्पादनलाई चीनमा निर्यात गर्नका लागि आफूले सहयोग गर्ने बताउनु भएको छ। श्रव्य दृश्यका माध्यमबाट बिहिबार पत्रकार सम्मेलन गर्दै राजदूत ऐन्चीले नेपाली पक्षले भूमि बन्दरगाहबाट चीनतर्फ निर्यात फेरि सुरु गर्ने चाहनालाई चिनिया पक्षले निकै महत्त्व दिएको जानकारी दिनुभयो। यस सम्बन्धमा दुवै पक्षका सम्बन्धित निकाय, छिमेकी प्रदेश र सीमा बन्दरगाहका अधिकारीले सञ्चार र समन्वय गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो दुवै पक्षले कूटनीतिक माध्यमबाट उपयुक्त समयमा सीमा सम्बन्धी मामिलाहरूमा परामर्श गर्न, सीमा सम्बन्धी मामिला र हाम्रा दुई देशबीचको सहकार्यलाई व्यवस्थित बनाउन समन्वय गरिरहेका छन् उहाँको भनाइ छ। कोभिड-19 महामारीबाट मुक्त भई नेपालको अर्थतन्त्र र समाज सामान्य अवस्थामा फर्किएपछि चीन र नेपाल बीचको सहकार्यले गति लिने विश्वास व्यक्त गर्दै राजदूत ऐन्चीले नेपाली पक्षले निष्पक्ष र पारदर्शी व्यापारिक वातावरण प्रदान गर्न, चिनिया उद्यमहरूको वैधानिक हक र हितको पूर्ण संरक्षण गर्न तथा उनीहरूका व्यावहारिक समस्याहरू समाधान गर्न मद्दत गर्नेमा आफू ढुक्क रहेको पनि बताउनुभयो। स्थानीय तहको निर्वाचनका लागि इलाममा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले उम्मेदवारको नामावली सार्वजनिक गरेको छ। पार्टीको 14औं जिल्ला कमिटी बैठकपछि उम्मेदवारको नाम सार्वजनिक गरेको हो। नेकपा विप्लवले इलाम नगरपालिकाको प्रमुखमा फणिन्द्र नेउपाने र उपप्रमुखमा नारद मणि साम्पाङ, सन्दकपुर गाउँपालिका अध्यक्षमा खड्ग राई, चुलाचुलीको अध्यक्षमा गणेश बहादुर पौड्याल, माई नगरपालिकाको प्रमुखमा युवराज आचार्य र उपप्रमुखमा अमर राईलाई उठाउने जनाइएको छ। देउमाईको नगर प्रमुखमा मोहन बराल, माई जोगमाईको अध्यक्षमा बेनुप तामाङलाई उठाउने निर्णय गरेको पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। स्थानीय तहमा प्रमुख र उपप्रमुख दुवैमा उम्मेदवार मनोनयन गर्दा फरक फरक लिङ्गको हुनुपर्ने भए पनि नेकपाले दुवैमा पुरुषलाई मात्र उठाउने निर्णय गरेको छ। बाँकी स्थानका लागि उम्मेदवारको चयन हुन बाँकी रहेको पार्टीका जिल्ला इन्चार्ज सुमन सिंहले बताउनुभयो। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र अक्सिजन प्लान्टमा विस्फोट हुँदा एकजनाको ज्यान गएको छ। भारतीय नागरिक राजकुमार महतोको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। यसअघि भारतकै नागरिक ब्रिजकुमार महतोको घटनास्थलमै ज्यान गएको थियो। घटनामा घाइते भएका मध्ये 5 जना डिस्चार्ज भएका छन्, एकजनाको भने उपचार भइरहेको छ। औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा बिहिबार बिहान अक्सिजन भर्ने क्रममा विस्फोट भएको प्रहरीले जनाएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले अक्सिजन प्लान्टमा भएको विस्फोटको छानबिन गर्न निर्देशन नै दिनुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग सञ्चालनमा आएसँगै अब अन्तर्राष्ट्रिय जहाज पनि अवतरण गर्ने भएका छन्। गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले नयाँ धावन मार्गमा आन्तरिक वायु सेवाका जहाजले उडान र अवतरण सुरु गरेको र आपतपर्दा अन्तर्राष्ट्रिय जहाजले पनि अवतरण गर्न सक्ने जानकारी दिनुभयो। अब काठमाडौँमा कुनै समस्या भएमा जहाजलाई विदेश डाइभर्ट गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। काठमाडौँमा समस्या हुँदा ठुला जहाज पनि यही अवतरण हुनेछन् महाप्रबन्धक दाहालले भन्नुभयो। यो विमानस्थल सञ्चालनका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले पनि स्वीकृति दिइसकेको उहाँको भनाइरहेको छ। यसैबीच गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जेठको 2 गतेदेखि कुवेतको जजिरा एयरलाइन्सले उडान गर्ने भएको छ। जजिराले हप्ताको 3 दिन उडान गर्ने तालिका तय भएको महाप्रबन्धक दाहालले बताउनुभयो। जजिराले सोमबार, बुधबार र शुक्रबार उडान गर्ने उहाँको भनाइ छ। अरू एयरलाइन्स पनि सम्पर्कमा आइरहेको र सुरुमा नियमित भन्दा पनि चार्टर उडान धेरै हुने अपेक्षा रहेको दाहालले बताउनुभयो। 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्गको यो विमानस्थल सञ्चालनमा आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम हुने विश्वास लिएको छ। अब अर्को ठुलो अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा पनि सञ्चालनमा ल्याउने तयारी भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ।
निर्माण व्यवसायीहरूले मूल्य वृद्धिका कारण काम गर्न नसकिने अवस्था आएको भन्दै वैशाखको 11 गतेदेखि निर्माण साइट बन्द गर्ने भएका छन्। अत्यावश्यक काम बाहेक कुनै पनि निर्माणको काम नगर्ने गरी नेपाल निर्माण व्यवसायी महासङ्घले कन्स्ट्रक्सन होलिडे गर्न लागेको हो। महासङ्घका महासचिव रोशन दाहालका अनुसार केही महिनादेखि पेट्रोलियम पदार्थ, डिजेल, बिटुमिन, पेट्रोल, ग्यास, फलामजन्य निर्माण सामग्रीहरू, छड, ग्याबिन तार, पाता, आइरन ब्लेड लगायतका विभिन्न निर्माण सामग्रीहरूको अप्रत्याशित रूपमा अत्याधिक मूल्य वृद्धि भएको छ। यस्तो मूल्य वृद्धिको सम्बोधन नभएसम्म निर्माण व्यवसायीहरूले आर्थिक रूपले निर्माणका काम सञ्चालन गर्न नसक्ने उहाँले बताउनु भएको छ। वृद्धि भएको मूल्य वृद्धिको क्षतिपूर्ति हुने गरी एकमुष्ट रूपमा ठेक्काहरूको मूल्य समायोजन गर्नुपर्ने व्यवसायीहरूको माग रहेको छ। निर्माण सामग्रीहरूमा भएको अत्याधिक मूल्य वृद्धिको सम्बोधन नभएसम्म वा मूल्य वृद्धि नियन्त्रण भएर सामान्य अवस्था नभएसम्मको अवधिलाई कन्स्ट्रक्सन होलिडेको रूपमा लिएर सबै निर्माण कार्यहरू बन्द गर्न लागेको महासङ्घले निर्माण व्यवसायलाई भनेको जनाइएको छ। शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयका शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन जेठको 30 गते भित्र पठाउन निर्देशन दिएको छ। सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकले नयाँ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी सम्बन्धित विद्यालयमा दर्ता गर्नुपर्ने व्यवस्था छ। तर यो वर्ष कोरोना भाइरस महामारीका कारण जेठको 30 गतेसम्म फारम बुझाउन समय दिइएको जनाइएको छ। 13वटा सडक आयोजनाको ठेक्कामा गुणस्तरहीन काम गर्दा पनि भुक्तानी दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको गोदावरी नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खेमराज बिष्ट र देवराज जोशीले प्राविधिकको कार्यक्षेत्रमा प्रवेश गरी गलत तथा गुणस्तरहीन कार्यको नापी किताबमा समेत सहमति जनाई ठेकेदारलाई भुक्तानी गरेको भन्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। अख्तियारले बिष्टले स्पेसिफिकेसन तथा सम्झौतामा उल्लेख भए बमोजिम सुपरिवेक्षण गर्न, गुणस्तर कायम गर्न र यथार्थ कार्यको नाप जाँच गर्नका लागि सम्बन्धित साइट इन्जिनियर प्राविधिकलाई जिम्मेवारी नतोकी नापी किताबमा सहमति जनाई गुणस्तरहीन बेस कोर्स र सब बेस कोर्सको कार्यलाई स्तरयुक्त नाप देखाएको अख्तियारले जनाएको छ। उनको यो कामले सरकारलाई 31,37,853 रुपैयाँ 75 पैसा हानि नोक्सानी भएको अख्तियारको दाबी छ। अर्का तत्कालीन प्रमुख प्रशासकीय अधिकृत देवराज जोशीले पनि यही कसुरबाट सरकारलाई 25,52,886 रुपैयाँ 68 पैसा नोक्सान पुर्याएको अख्तियारले जनाएको छ। अख्तियारले गोदावरी नगरपालिकाका तत्कालीन प्रमुख इन्जिनियर पूर्ण कुँवर, सब इन्जिनियर ज्ञानेन्द्र बुढा, सब इन्जिनियर नरेन्द्र साई, प्राविधिक पूर्वाधार कार्यालयमा कार्यरत ल्याब टेक्निसियन धनबहादुर बिष्ट र निर्माण व्यवसायी गणेश बिष्ट विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अभिनेत्री केकी अधिकारीले प्रेमी रोहित तिवारीसँग विवाह गरेकी छिन्। काठमाडौँको धापासे स्थित ग्रान्डे भिल्ला अपार्टमेन्टमा बिहिबार उनले विवाह गरेकी हुन्। परिवारका सदस्य र निकट आफन्त तथा साथीहरूको उपस्थितिमा उनीहरूको विवाह कार्यक्रम सम्पन्न भएको हो। फेसबुकमा आफ्नो विवाहका फोटोहरू सार्वजनिक गर्दै अधिकारीले लेखेकी छिन्, आजका दिनसम्म मलाई कलाकारको रूपमा दिनुभएको माया, सद्भाव र समर्थनप्रति हार्दिक आभारी छु। कलाकारका रूपमा मेरा हरेक उतार चढावको साक्षी बन्नु भएकोमा मेरा प्रिय दर्शकसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा अत्यन्त हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवन साथीले उपहार स्वरूप यहाँको आशीर्वादको अपेक्षा गरेका छौँ। यहाँहरूको माया, साथ र सद्भाव हामीप्रति सदैव कायम रहने कुरामा हामी विश्वस्त छौँ। निकै गोप्य रूपमा केकी र रोहितले बुधबार मेहेन्दी उत्सव गरेका थिए। 1 वर्षदेखिको प्रेमलाई उनीहरूले बिहेमा परिणत गरेका हुन्। बुधबार नै उनीहरू बीच बिहे भएको हल्ला चलेको थियो, तर हल्लालाई गलत प्रमाणित गर्दै उनीहरूले मेहेन्दीको तस्बिर सार्वजनिक गरेका थिए। केकी फिल्म र टेलिभिजन रियालिटी सोहरूमा व्यस्त छन् भने रोहित हाम्रो बजार.com का CEO रहेको जनाइएको छ। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार बिहिबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 4.94 अङ्कले बढेर 2325.45 बिन्दुमा पुगेको छ। बिहिबार बैंक, निर्जीवन बीमा, फाइनान्स र व्यापार बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। शेयर बजार बढेको दिन 231 वटा कम्पनीका 39,91,000 किता शेयर 1 अर्ब 62 करोड 91 लाख रुपैयाँमा कारोबार भएको छ।
सबैभन्दा धेरै नेस्डो समृद्ध लघुवित्तको 10 करोड 36 लाख रुपैयाँको सेयर किनबेच भएको छ। बिहिबार सबैभन्दा धेरै ग्रिन भेन्चर्स कम्पनी र जालपा लघुवित्तको सेयर 10% बढेको छ। यस्तै सबैभन्दा धेरै घलेम्दी हाइड्रो कम्पनीको सेयर झन्डै 6.5% घटेको जनाइएको छ। विश्व बैंकले रुसले युक्रेनमा गरेको आक्रमणका कारण विश्वभर खाद्यान्न अभावको सङ्कट उत्पन्न हुन थालेको जनाएको छ। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले रुस युक्रेन युद्धका कारण धेरै देशमा खाद्यान्न सङ्कट देखिसकेको र विश्वले गम्भीर विपत्तिको सामना गर्नुपर्ने बताएको उल्लेख छ। युद्ध लम्बिँदै जाँदा खाद्यान्न अभाव बढ्दै जाने र चर्को मूल्य वृद्धिका कारण करोडौँ मानिस गरिबी र न्यून पोषणको अवस्थामा पुग्ने मालपासले बताएको बीबीसीले उल्लेख गरेको छ। विश्व बैंकले खाद्यान्नको मूल्य 37% बढ्न सक्ने अनुमान समेत गरेको छ। रुसले युक्रेनको मारियोपोल सहर कब्जा गरेको घोषणा गरेको छ। लामो समयदेखि ठूलो लडाईँ चलिरहेको मारियोपोलको एजोभस्टल स्टिल कारखाना पनि कब्जा गरेसँगै रुसले सहर नै आफ्नो नियन्त्रणमा आएको बताएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले मारियोपोल सहरले मुक्ति पाएको भन्दै खुसी व्यक्त गरेको र अब कारखाना बन्द गर्नुपर्ने बताएको बीबीसीले जनाएको छ। स्टिल कारखानामा झन्डै 2000 जना युक्रेनी सेना सुरुङमुनि बसिरहेको अनुमान गरिए पनि अब आक्रमण र बम वर्षा नगर्न पनि पुटिनले रक्षा मन्त्री सर्गेई सोइगुलाई निर्देशन दिएका छन्। तर उनले कारखानाबाट एकजना व्यक्ति पनि भाग्न नपाउने निश्चित गर्न सेनालाई निर्देशन दिएको खबरमा उल्लेख छ। मारियोपोलका बाँकी ठाउँ अघिल्लो हप्ता नै कब्जा गरे पनि रुसले एक विशाल स्टिल कारखाना नियन्त्रणमा लिन सकेको थिएन। रुसले यसअघि 3 पटकसम्म आत्मसमर्पणको अल्टिमेटम दिए पनि युक्रेनी सेनाले आत्मसमर्पण भने गरेका थिएनन्। राष्ट्रिय खेलकुद परिषद राखेपाले उच्च अदालतबाट पुनर्स्थापित सदस्यलाई सहभागी नगराई बोर्ड बैठक गर्ने भएको छ। ऐनअनुसार बोर्ड सदस्यलाई एक साताभित्र बैठकको मितिबारे लिखित जानकारी गराउनुपर्छ। तर राखेपाले शुक्रबार बस्ने बोर्ड बैठकका बारेमा उच्च अदालतबाट पुनर्स्थापित सदस्यलाई बोलाएको छैन। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले मन्त्री स्तरीय निर्णय गरी 9 मक्सिरमा राखेपाका 8 जना बोर्ड सदस्यलाई बर्खास्त गर्नुभएको थियो। 8 मध्ये 5 जनाले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए र अदालतको अन्तरिम आदेशबाट पुनर्बहाली भएका थिए। यो मुद्दाको फैसला पनि भएको छैन। बर्खास्तीमा नपरेका बोर्ड सदस्य हरि खड्कालाई पनि बैठकमा बोलाइएको छैन। अदालतबाट पुनर्स्थापित मध्येकी एकजना बोर्ड सदस्य सुवर्ण श्रेष्ठले ऐनअनुसार 7 दिन अगाडि नै लिखित जानकारी नगराएर राखेपा र मन्त्रालयले अदालतको अवहेलना गरेको आरोप लगाएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले कपाल झर्ने कारणको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। कपाल झर्ने 12 कारण। पहिलो कारण हो शारीरिक तनाव। शल्यक्रिया गरेको अवस्था, दुर्घटना, गम्भीर बिरामी अथवा सामान्य रुगाखोकी नै किन नहोस् कपाल झर्छ। तर यस्तो अवस्थाको कपाल झराई अस्थायी किसिमको हुन्छ। कपाल झर्ने यस्तो अवस्थालाई टेलागेन इफ्लुभियम भनिन्छ। कपालको एउटा निश्चित चक्र हुन्छ: बढ्ने चरण, स्थिर भएर बस्ने चरण र झर्ने चरण। न्युयोर्कका छालारोग विशेषज्ञ डाक्टर मार्क ग्लासोफरले भनेका छन्, जब तपाईँ साँच्चैकै तनावमा हुनुहुन्छ भने यसले कपालको चक्रलाई असर गर्छ र झर्ने अवस्थामा पुग्छ। गम्भीर अवस्थाको 3 देखि 6 महिनासम्म कपाल झर्ने गर्दछ। अर्को हो गर्भधारणका बेला। गर्भधारणको अवस्थामा पनि एक किसिमको शारीरिक तनावको अवस्था हो। यस्तो अवस्थामा पनि कपाल झर्छ। डाक्टरहरूका अनुसार यो सामान्य हो र यसरी झरेको कपाल केही महिनामा फेरि पलाउन सुरु गर्छ। अर्को हो बढी भिटामिन सेवनका कारण। अत्याधिक मात्रामा भिटामिन सेवन र बढी औषधि सेवनले पनि कपाल झर्ने गर्दछ। वयस्क व्यक्तिका लागि दैनिक भिटामिनको डोज 5000 इन्टरनेसनल युनिट र 4 वर्षभन्दा माथिका बालबालिकाका लागि दैनिक 2500 देखि 10000 इन्टरनेसनल युनिट दिन सकिन्छ। तर भिटामिन ए को सेवन कम गर्यो भने कपाल झर्न रोक्न सकिन्छ। अर्को हो प्रोटिनको अभाव। अमेरिकन एकाडेमी अफ डर्माटोलोजीका अनुसार यदि आवश्यक भए जति पनि प्रोटिन शरीरले नपाउने हो भने कपाल झर्न थाल्छ। प्रोटिनको कमी भएको 2 देखि 3 महिनाबाट कपाल झर्ने समस्या देखिन थाल्छ। त्यसैले माछा, मासु, अन्डा जस्ता बढी प्रोटिन पाइने खाद्य पदार्थ खानुपर्ने हुन्छ। अर्को हो पुरुषको तालु खोइलिनेपन। 3 मध्ये 2 जना मानिसको 60 वर्षसम्ममा तालु खोइलिन्छ। यसमा जिन र पुरुष हार्मोनले मुख्य भूमिका खेलेको हुन्छ। कपाल झर्ने यस्तो अवस्था रोक्न केही मलम पाइन्छन् भने कपाल रोप्न कस्मेटिक सर्जरी पनि गर्न सकिन्छ। अर्को हो वंशाणुगत। पुरुषमा तालु खोइलिने समस्या जस्तै महिलामा पनि यस्तै समस्या हुन्छ, जसलाई एन्ड्रोजेनिक एलोपेसिया भनिन्छ। निश्चित उमेर पुगेपछि कपाल खोइलिने समस्या भएका परिवारबाट आएका महिलामा यस्तो खतरा रहन सक्छ।
अर्को हो मानसिक तनाव। शारीरिक तनाव जत्तिकै नभए पनि मानसिक तनावका कारण पनि कपाल झर्ने हुन्छ। कहिलेकाहीँ सम्बन्ध विच्छेद भएका, आफन्त प्रियजनको मृत्यु भएका व्यक्तिहरूमा मानसिक तनाव देखिन्छ। त्यस्ता व्यक्तिमा कपाल झर्ने सम्भावना बढी हुन्छ। अर्को हो एनिमिया। एक तथ्याङ्क अनुसार 20 देखि 49 वर्ष उमेर समूहका 10 महिलामध्ये एक महिला शरीरमा आइरनको कमीका कारण एनिमियाबाट पीडित भएको पाइन्छ। यसका कारण कपाल झर्ने सम्भावना हुन्छ। एनिमिया भयो नभएको पत्ता लगाउन डाक्टरहरूले रगत परीक्षण गर्दछन्। आइरनको कमीका कारण कपाल झर्नेका अतिरिक्त बेहोसी, टाउको दुख्ने, आँखा धमिलो हुने जस्ता समस्याहरू पनि देखा पर्न सक्छन्। अर्को हो हाइपोथाइरोडिजम। घाँटीमा भएको थाइराइड ग्ल्यान्डले एक किसिमको हर्मोन उत्पादन गर्छ जुन मेटाबोलिजम, वृद्धि र विकासका लागि गम्भीर मानिन्छ। जब यस्तो हर्मोन आवश्यक मात्रामा निस्कँदैन कपाल झर्न थाल्दछ। अर्को हो भिटामिन बी को कमी। अमेरिका जस्तो देशमा एकदमै कम केस पाइए पनि भिटामिन बी को कमीका कारण पनि कपाल झर्ने समस्या हुन्छ। यसको समाधानका लागि भिटामिन बी पाइने खाद्य पदार्थहरू फलफुल, माछा, मासु, तरकारी प्रशस्त खानु पर्दछ। अर्को हो केमोथेरापी। क्यान्सरमा प्रयोग गरिने केमोथेरापीका कारण पनि कपाल झर्दछ। चिकित्सकहरूले केमोथेरापीलाई आणविक बम भनेका छन्। यसले तीव्र रूपमा शरीरका क्यान्सरयुक्त कोषलाई मार्ने काम गर्छ। यसका साथसाथै कपालका कोषलाई पनि यसले मार्ने काम गर्दछ। र अन्त्यमा कपाललाई अनावश्यक स्टाइल दिँदा, कपाललाई सुन्दर बनाउने नाममा अनावश्यक स्टाइल दिँदा, हेयर ट्रिटमेन्ट गर्दा पनि कपाल झर्ने गर्दछ। कपालमा प्रयोग गरिने अनेक प्रकारका रसायनहरूले पनि कपाल झर्न भूमिका खेल्न सक्दछ। दर्शक महानुभाव, आज हामीले कपाल झर्ने कारणहरू के हुन् त यसको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपारी.com हेर्दै गर्नुहोस्। नमस्कार।